नमस्कार साथीहरु, फेरि पनि स्वागत छ तपाईलाई नेपाली टेक्निकल च्यानल टेक्नोसंसारमा। र फाइनली साथीहरु, हजुरले डेमोमा देखिसक्नु भएको छ। अहिले भन्ने हो भने एकदमै ट्रेन्डिङमा रहेको छ। हजुरले इन्स्टाग्राम रिल्स एन्ड टिकटकमा चाहिँ हजुरले जतासुकै देख्न सक्नुहुन्छ, एकदमै ट्रेन्डिङमा रहेको छ हैन। सो हामीले चाहिँ यसमा बनाउने छ साथीहरु। यसमा चाहिँ मैले हजुरलाई सेम यही भिडियो चाहिँ हामीले कसरी क्रिएट गर्ने त लाइक हामीले कसरी सिक्ने भन्ने बारे चाहिँ हजुरलाई मैले यहाँबाट सिकाउने छु है त। सो यदि हजुरले यस्तै भिडियो बनाएर हजुर पनि अब एउटा ट्रेन्डिङ टाइपको टिकटकमा अपलोड गर्न चाहनुहुन्छ या इन्स्टाग्राम रिल्समा चाहिँ अपडेट गर्न चाहनुहुन्छ भने अवश्य पनि यो भिडियो हजुरको लागि चाहिँ एकदमै बेस्ट हुन सक्छ साथीहरु। र फाइनली म के भन्न चाहन्छु भन्दा भिडियोलाई चाहिँ स्किप नगर्नु होला। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु भयो भने टोटल्ली हजुरले सबै कुराहरु चाहिँ बुझ्नुहुन्छ। यदि हजुरले भिडियो चाहिँ बीचमै काटकुट पार्नु भयो भने हजुरले केही कुराहरु पनि बुझ्नु हुने छैन है त। सो हजुरले सेम प्रोसेस मैले चाहिँ जुन फलो गरिरहेको छु हजुरले त्यही फलो गर्नु भयो भने अवश्य पनि एक्ज्याक्टली हजुरले यस्तै नै बनाउन सक्नुहुन्छ है त। सो ढिला नगरी इट्स मी कमल पौडेल। सो लेट्स बिगिन इन द भिडियो। र फाइनल साथीहरु, त्यसको लागि भनेको चाहिँ हामीले क्यापकट एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ है। हजुरले चाहिँ यदि इन्स्टल गर्नुभएको छैन भने लिंक चाहिँ डिस्क्रिप्सनमा छ, हजुरले त्यहाँ गएर डाउनलोड गर्नु होला। देन हजुरले त्यहाँबाट डाउनलोड भएन भने गुगल प्ले स्टोरमा गएर सिम्पली क्यापकट लेखेर त्यहाँबाट चाहिँ हजुरले डाउनलोड गर्न सक्नुहुनेछ। र त्यति गरिसकेपछि हजुरले यसलाई ओपन गर्नु होला। देन ओपन गरिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ न्यू प्रोजेक्ट। सो हामी एकैछिन वेट गरौँ। यहाँ देख्न सक्नुहुन्छ जुन चाहिँ प्लस आइकन रहेको छ न्यू प्रोजेक्ट। र त्यो भन्दा अगाडि चाहिँ यदि हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने अवश्य पनि भिडियोलाई एउटा लाइक गरिदिनु होला। अनि यो भिडियोको मुनि रहेको रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नु होला। आगामी दिनहरुमा पनि हजुरले यस्तै ट्रेन्डिङ ट्युटोरियल्सहरु सबभन्दा अगाडि पाउनको लागि है त। सो फाइनली यति गरिसकेपछि हजुरले यसमा क्लिक गर्नु होला न्यू प्रोजेक्टमा। र क्लिक गरिसकेपछि हजुर फोटोमा जानु होला। फोटोमा गइसकेपछि हजुरको एउटा जुन चाहिँ हजुरले लकी स्क्रिनको एउटा जुन फोटो छ हजुरले त्यो फोटोको एउटा स्क्रिनशट लिनुपर्ने हुन्छ। लाइक देख्न सक्नुहुन्छ मैले चाहिँ यो एउटा मेरो वालपेपर जुन चाहिँ मेरो लकी स्क्रिनको वालपेपर थियो, मैले यसलाई चाहिँ स्क्रिनशट लिएको छु। हजुरले पनि यसरी नै स्क्रिनशट लिनु होला आफ्नो। र त्यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ एडमा क्लिक गर्नु होला। र एडमा क्लिक गरिसकेपछि लाइक हामीले चाहिँ अब पहिला यसको फर्मेट मिलाउने छ। र त्यो भन्दा अगाडि चाहिँ यहाँ देख्न सक्नुहुन्छ इन्डिङमा जुन एउटा क्यापकट भनेर आएको छ, यो चाहिँ एउटा वाटरमार्क हो साथीहरु। हजुरले सिम्पली यसलाई क्लिक गरेर डिलिट गर्नुपर्ने हुन्छ। देन हजुरले यसलाई डिलिट गरिसकेपछि भनेको चाहिँ हजुर चाहिँ सिम्पली यहाँ चाहिँ हामीले अब फर्मेट मिलाउने छौं। यसको लागि यो फोटोको चाहिँ हामीले फर्मेट मिलाउनु पर्ने हुन्छ। फर्मेटको लागि हामीले चाहिँ टिकटकको लागि फर्मेट मिलाउँदै छौं। त्यसको लागि हजुर फर्मेटमा जानु होला। देन हजुरले चाहिँ 9:16 क्लिक गर्नु होला र एकचोटी फोटोलाई हजुरले ट्याप गर्नु होला। देन हजुरले चाहिँ त्यो जुन हजुरको ब्ल्याक स्क्रिन रहेको छ हजुरले त्यो अनुसार यसलाई फिट गर्नु होला है त। यसरी आफूले एडजस्ट गर्नु होला। र फाइनली साथीहरु, हजुरले यति गरिसकेपछि हजुरले चाहिँ पहिला यो फोटोको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। ड्युरेसनको लागि चाहिँ हजुरले यसलाई 4.8 राख्नु होला। लाइक यहाँ देख्न सक्नुहुन्छ 4.8 हजुरले चाहिँ यो फोटोको ड्युरेसन राख्नु होला। जस्तै यहाँ देख्न सक्नुहुन्छ 4.5678 ओके। एन्ड देन यति गरिसकेपछि भनेको चाहिँ हामीले यसको ड्युरेसन मिलिसकेको छ। र त्यसपछि भनेको चाहिँ हामीले यसमा ओभरलेहरु एड गर्ने छ। ओभरलेको लागि भनेको चाहिँ मैले हजुरलाई जुन युज गरिरहेको छु यो सबै भिडियोहरु लाइक यो मटेरियल्सहरु चाहिँ मैले हजुरलाई डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट डाउनलोड गर्नु होला। र भिडियो लिंक भनेर हुनेछ त्यहाँ चाहिँ है। र त्यति गरिसकेपछि हजुर चाहिँ सिम्पली यहाँ ओभरले देख्न सक्नुहुन्छ। यसो एकचोटी यसमा क्लिक गर्नु होला, एड ओभरलेमा जानु होला। र एड ओभरलेमा गइसकेपछि भनेको चाहिँ हजुरले यहाँबाट भिडियोमा गएर जुन चाहिँ यहाँ एउटा देख्न सक्नुहुन्छ जुन एउटा मेसेजको एउटा स्क्रिन रहेको छ, जुन चाहिँ मेसेजको मात्रै रहेको छ। अब यसमा हामीले एकचोटी फोटो जुन चाहिँ ओभरले एड गर्नुभएको थियो त्यसलाई चाहिँ हजुरले एकचोटी ट्याप गर्नु होला, स्प्लाइसमा जानु होला। र स्प्लाइसमा गइसकेपछि हजुर चाहिँ यहाँ लाइटिन देख्न सक्नुहुन्छ। हजुरले लाइटिनमा एकचोटी ट्याप गर्नु होला। र ट्याप गरिसकेपछि सिम्पली हजुरले यसलाई एप्लाई गरिदिनु होला है त। र एप्लाई गरिसकेपछि देख्न सक्नुहुन्छ हजुरले आफ्नो तरिकाले चाहिँ यसलाई एडजस्ट गर्नु होला। र त्यसपछि हजुरले यसको थोरै एडजस्ट पनि गर्न सक्नुहुन्छ। लाइक हजुरले यहाँ चाहिँ एडजस्टमा गएर यसको ड्युरेसन लगायत यसको चाहिँ हामीले ब्राइटनेस थोरै घटाउने बढाउने गर्न सकिन्छ है त। सो थोरै घटाउने बढाउने हजुरले यस्तो तरिकाले चाहिँ गराउनु होला। एक्सपोजर थोरै बढाइदिनु होला, अनि ब्राइटनेस थोरै बढाइदिनु होला, र स्याचुरेसन पनि थोरै बढाइदिनु होला है त। र फाइनली यति गरिसकेपछि लाइक दिन सक्नुहुन्छ। र अब यति गरिसकेपछि फेरि हामी ओभरलेमै जानेछौँ साथीहरु। र अर्को भिडियो चाहिँ हामीले यहाँबाट एड गर्नेछौँ। र देन एड गरिसकेपछि हजुरले चाहिँ
यसको चाहिँ हामीलाई लास्ट पार्ट जुन चाहिँ लास्ट पार्ट रहेको छ हामीलाई चाहिँ त्यो चाहिनेछ। जस्तै यहाँ देख्न सक्नुहुन्छ मैले यहाँनिरबाट जुन चाहिँ यो कार गोडिरहेको छ हामीले चाहिँ त्यो लास्ट पार्ट यहाँबाट राख्नेछौँ है त। सिम्पली यति गरिसकेपछि हजुरले यसलाई स्प्लिट गरिदिनु होला र अगाडिको पार्ट जति नि छ यो अगाडिको भाग हजुरले यसलाई क्लिक गरेर यहाँ देख्न सक्नुहुन्छ डिलिट, हजुरले यसलाई डिलिट गरिदिनु होला है। र सिम्पल यति गरिसकेपछि लाइक यहाँ देख्न सक्नुहुन्छ फाइनल्ली यहाँ म्यासेज पिन भइसकेको छ र देन हाम्रो चाहिँ पछाडि जुन रहेको थियो पछाडि चाहिँ हाम्रो आइसकेको छ। देन हामीले चाहिँ अब यहाँ एडजस्ट गर्नेछौँ साथीहरू। यहाँ चाहिँ हाम्रो जुन फोटो रहेको छ फोटोसम्म चाहिँ हामीले यसलाई एडजस्ट गरेर मिलाउनेछौँ है त। र फाइनली यति गरिसकेपछि भनेको चाहिँ हामीले अब यसमा अरू सबै कुराहरू भइसक्यो। हामीले चाहिँ अडियो एड गर्नेछौँ। अडियो एड गर्नको लागि भनेको चाहिँ हजुर सिम्पली यो चाहिँ मैले डिस्क्रिप्सनमै दिनेछु सब फाइलहरू मैले जुन जुन युज गरिरहेको छु। हजुरले सिम्पली एक्सट्र्याक्टमा क्लिक गर्नु होला एड अडियोमा गएर देन हजुरको चाहिँ त्यो भिडियोको अडियोलाई चाहिँ हामीले सिलेक्ट गरेर भिडियोलाई अनि इनपुट साउन्ड ओन्लीमा क्लिक गर्नु होला। र यति गरिसकेपछि लाइक यहाँ देख्न सक्नुहुन्छ म थोरै सुनाइदिन्छु हजुरलाई। फाइनली साथीहरू एकदमै राम्रो लुक्स आएको छ हजुरले देख्न सक्नुहुन्छ। फाइनली हजुरले चाहिँ यस्तो तरिकाले यो भिडियो बनाउन सक्नुहुन्छ। देन यति गरिसकेपछि भनेको चाहिँ हामीले अब यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। र हजुरलाई यदि कुनै इफेक्टहरू हाल्न मन लाग्यो भने सिम्पली इफेक्टमा गएर यहाँ चाहिँ ट्रेन्डिङमा हजुरले नयाँ नयाँ इफेक्टहरू पाउनुहुन्छ साथीहरू। हजुरले त्यहाँबाट ट्रेन्डिङमा जुन नयाँ नयाँ इफेक्टहरू रहेका छन् हजुरले त्यहाँबाट पनि एड गर्न सक्नुहुन्छ है त। लाइक यहाँ नयाँ नयाँ इफेक्टहरू आइरहन्छ। र त्यति गरिसकेपछि हामीले यसलाई एक्सपोर्ट गर्नको लागि यहाँ माथि देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नु होला। देन यसमा क्लिक गरिसकेपछि सिम्पली यहाँ चाहिँ एक्सपोर्ट देख्नु र यति गरिसकेपछि भनेको चाहिँ हाम्रो भिडियो फाइनल्ली ग्यालरीमा चाहिँ सेभ हुने हुन्छ है त साथीहरू। सो आई होप हजुरलाई अवश्य पनि मन पर्यो होला यो ट्युटोरियल होइन। यदि मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने आगामी दिनहरूमा पनि हजुरले यस्तै ट्रेन्डिङ ट्युटोरियल सबभन्दा अगाडि पाउनको लागि भनेको च्यानलमा पुनः सब्सक्राइब गरेर जोडिनु होला। सो यति नै भन्न चाहन्छु। यदि हजुरलाई त्यस्तो कुनै इन्क्वायरी छ भने अवश्य पनि कमेन्ट बिलो र त्यसको साथसाथै मसँग पर्सनली रूपमा जोडिएर कुराकानी गर्न चाहनुहुन्छ भने लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ फेसबुक र इन्स्टाग्रामको। हजुरले त्यहाँबाट मलाई डाइरेक्टली कुराकानी गर्न सक्नुहुन्छ है त। सो आगामी दिनहरूमा पनि म यस्तै भिडियोको साथ आउने बाचाको सहित अहिलेको लागि सो बाई बाई, किप लभिङ एन्ड वाचिङ।